पक्ष को अवरोध को कारण यह रोकियो भो तब अलिक नहिचकिचाइकन प्रष्ट बंदी हो हमी अवरोध कर तर हम अवरोध ने कहीं रोक बजेट पास गए सब चीज जे जे मन लगे तो जम्मे पास भो एक सेकेंड पर सदन अवरुद्ध भएको छैन। यो कुरा चाहिँ हामी एकदम प्रष्ट हुनुपर्छ। यो खूब आउँछ यहाँहरुलाई मैले यति कुरा भने। अब एकातिर यो छ भने देखि अर्कोतिर प्रष्टैसँग सरकारले सिंका माचेको छैन सदनले सिंका माचेको छैन भन्ने कुरा केबाट स्थापित हुन्छ देखिन्छ भने देखि यो बीचमा सरकारले कुनै पनि काम गर्नको लागि प्रक्रिया अगाडि बढाएको छैन। हाम्रो पालामा हाम्रो सरकारको पालामा जस्तो एसिड आक्रमण सम्बन्धी सिंगो देशको माग हो महिलाहरूको माग हो नागरिक समाजको माग हो सिंगो देशको माग हो हामीले अध्यादेश ल्याएका थियौँ सबैले त्यसलाई समर्थन गरेका थिए। त्यो अध्यादेशलाई ल अध्यादेशको बाटो ठीक भएन भन्ने लाग्यो होला साथीहरुलाई रे तर्क उहाँहरुको रे तर त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउनु पर्दैन त्यो प्रतिस्थापन गर्ने विधेयक उहाँहरुले दर्ता गर्नुको ल्याउनुको त्यसैगरी अरु जुन कुराहरु छन् जसो नागरिकता संविधानसँग सम्बन्धित हो यी लगायतका थुप्रै कामहरु उहाँहरुले आफूले न नयाँ विधेयक ल्याउनुको न त्यो अध्यादेशलाई पास गर्नुभयो न त त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने एउटा विधेयक पनि अगाडि ल्याउनुभयो। संसद बसाइएको छ त्यो संसद पनि फेरि आफैले मुद्दा हालेर सर्वोच्च अदालतको आदेश भन्दै संसद पुनर्स्थापित भएको छ अनि त्यो पुनर्स्थापित संसद केको लागि त काम गर्नको लागि होइन अनि काम चाहिँ खै गरेको त काम गर्ने भनेको सरकारले बिजनेस दिनुपर्ने होइन सरकारले खै बिजनेस दिए त्यसैले सारै धेरै यसमा मेहनतै गर्नु पर्दैन। यो बीचमा संसदले के गर्यो सिंका माचेन किन गर्न सकेन सरकारले एउटा बिजनेस दिएन। यो बीचमा सरकारले के गर्यो सरकारले राम्रो काम एउटा पनि गरेन। 88 दिनमा त बल्ल बल्ल सरकार विस्तार भयो 88 दिनमा। अब अहिलेको सरकारको यो रेकर्ड कसैले तोड्न सक्दैन। 88 दिनमा हामीले बधाई दिदै भन्यौ तपाईहरु कोरोना खूब कोरोनाको उपचारको कुरा गर्नुहुन्छ खै त स्वास्थ्य मन्त्री हामीले भनेपछि स्वास्थ्य राज्य मन्त्री एक दुई दिनपछि घोषणा भयो अनि कोरोनाको लागि हाम्रो सरकारको बेलामा ल्याइएका खोपहरु प्रक्रियामा गएका खोपहरु ल्याउनको लागि पनि त सरकारले विभिन्न सरकारहरूसँग कुरा गर्नुपर्छ परराष्ट्र मन्त्री चाहिन्छ खै परराष्ट्र मन्त्री भनेर हामीले हल्ला गरेपछि बल्ल बल्ल परराष्ट्र मन्त्री बनाउनु हो म राख्न चाहन्छु। त्यसैले यो पछिल्लो समयमा सरकार उल्टो बाटोमा हिँडिरहेछ मैले केही उदाहरणहरू देखाएँ अघि विशालजीले भन्नुभयो रेलवे विधेयक फिर्ता रेलवे त्यो अध्यादेश बेगर रेल नै चलाउन मिल्दैन त्यसबे त्यो रेल बनाइसकेको रेल ल्याइसकेको रेल नचलाउनु भनेको हो छिया पारेर राख्न भनेको हो खोजेको हो के हो सरकारको सोचाइ रेलवे कानून फिर्ता छ निजामती कानून तीन वर्षभन्दा बढी समय हाम्रा सांसदहरूले मेहनत गरेका छन् उहाँहरूले मलाई पटक पटक सोध्ने गर्नुहुन्थ्यो यो के हो यो दफा किन यसमा यस्तो हामीले के गर्ने कति पटक म छलफलमा बसेको छु तीन वर्ष लगाएर पारित गर्दै यहाँ सदनमा ल्याइपुर्याएको त्यो विधेयकै सरकारले फिर्ता लग्यो मतलब गर्न खोजेको के आफू विधेयक नल्याउने अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक पनि नल्याउने
संसदमा भइरहेका कानुनहरू पनि भकाभक फिर्ता लैजाने।